तराई तथा चुरे समथर क्षेत्रमा व्यवसाय खेती हुने सिउडी फल अर्थात् ड्रागन फ्रुट खेती पूर्वी पहाडी जिल्ला सभामा पनि उपयुक्त देखिएको छ ड्रागन फ्रुटको व्यवसायिक खेती उपयुक्त देखिएपछि सभाका किसान यसमा आकर्षित भएका छन् सुरुवाती चरणमै राम्रो राम आम्दानी हुन थालेपछि किसान पनि उत्साहित बनेका छन् पहिले सीमित किसानले मात्रै खेती सुरु गरेकामा अहिले खाँदवारी र तुम्लिङटार क्षेत्रमा समेत विस्तार भएको छ दुई अघि खादबारी नगरपालिका तुम्लिङटारका भीम श्रेष्ठले ड्रागन फ्रुटको खेती सुरु गरे सुरुमा लगानी डुब्ला कि भनेर डराएर रा उनी राम्रो आमदानी दिन थालेपछि भने मख छन् खादबारीका रुद्रबहादुर कार्कीको पनि ड्रागन फ्रुटको बगानमा फल पाकेर रातै छ परीक्षणकै लागि लगाएको फलले राम्रो उत्पादन दिन थालेपछि व्यावसायिक खेती गर्न सकिने पुष्टि भएको हो अघिल्लो वर्ष छिटफुट मात्रै फलेको बगानबाट यस वर्ष भने किसानले तीन चरणमा फल टिपिसकेका छन् अहिले मैले साढे पाँच रुपियाँ जग्गामा लगाए साढे साढे पाँच रुपियाँ जग्गामा पन्ध्र सय बिरुवा लगाएको छु र उत्पादन एकदम राम्रो भएको छ यो दोस्रो वर्ष हो एकदम राम्रो छ यसको भविष्य धेरै राम्रो देख्छु म यसको जुन जो मान्छेहरूले धेरैले मेरो फर्मबाट हेरेर मान्छेहरू धेरैजनाले मान्छेले पनि उत्पादन गर्न खोजिरहनु भएको छ त्यो पनि एकदम खुसी लागेको छ र यसको उत्पादन धेरै भयो यसको माग धेरै भएकोले एकदम राम्रो छ अझै पनि दस पन्ध्र वर्ष राम्रो देखेको छु भविष्य होचो भूभागमा मात्र उत्पादन हुने भनिएको ड्रागन फ्रुट एक हजार मिटरको उचाइ रहेको खादबरी बजारमा पनि रहर लाग्दो गरी फल नथालेको छ सुरुमा फल नदेला कि भनेर डराएका किसानका बारीभरि अहिले भने ड्रागन फ्रुट फलेका छन् यो त बिरुवा मैले उता काठमाडौँ जाँदा ल्याएको लिएको थिएँ अनि यो अलिकति उहाँ बसेर हेरेको छतमा काठमाडौँको त छतमा भइरहेको फैलिरहेको अनि यो जमिनमा नि हुन्छ होला छतमा नि हुन्छ होला भनेर यो जमिनमा चाहिँ यही नै बिरुवाहरू लगाएँ अनि यो तिस बोटमा चाहिँ पहिले ताली लोपिगएँ अनि रोपेको अठार महिनापछि चाहिँ यो फल्न थालेको यो फेतैदेखिको फल्दो रहेछ ड्रागन फ्रुटले रोपेको वर्षदिनबाट नै फल दिन सुरु गरेको किसान बताउँछन् गत वर्ष फलेको फल छरछिमेक आफन्तलाई बाँड्दा र आफूले खाँदैमा सकिए पनि यस वर्षको उत्पादन बेचेर रा उनीहरूले राम्रो आम्दानी लिएका छन् अहिले बजार माग धान्न पनि उनीहरूलाई धौधौ छ यसको माग चाहिँ राम्रै छ अहिलेसम्म चाहिँ काठमाडौँदेखि पनि त्यो काली कालीमाटीमा एउटा फलफुल पसल छ उहाँबाट दाइले फोन गरेर चाहिँ पठाइ जति फल छ तपाईँहरूले यहाँ पठाइदिनु हामीलाई फेरि चाहिँ अब हामीले पुरा गर्न चाहेको छैन यो अब यहीँ पनि फोन एकदम आइरहेको छ यति के अरे ड्रागन पाक्यो पाकेन हामीलाई दिनु पठाइदिनु कति पाकेको छ भनेर चाहिँ मार्क चाहिँ धेरै आउँछ सभामा ड्रागन फ्रुट एक किलोको सात सय रुपियाँमा बिक्री हुन्छ स्वाद र स्वास्थ्यको लागि उत्कृष्ट मानिने ड्रागन फ्रुट समुन्द्री सतहदेखि आठ सय मिटरको उचाइसम्म लगाउन उपयुक्त हुने विज्ञहरूको सुझाव छ यस हिसाबले पनि सङ्खुवा सभाको तल्लो तुम्लिङटार हेलुवा बेसी सङ्खुवा उपत्यका गिद्धे सात टारे लगायतको क्षेत्रमा यसको उत्पादन राम्रो हुने देखिन्छ खेवाहाङ मेवाहाङ ग्यालेक्सी फोर के सभा